देख्न सक्नुहुने चाहिँ दृश्यमा अत्यन्त जोखिमपूर्ण तरिकाले बाटो पनि क्रस भएको अवस्था छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने होसियारपूर्वक यात्रा गर्नुहोला भन्न चाहन्छु। मालमलबाट यति बेला म तपाईँहरूलाई दृश्य देखाउँदै कैद गर्दैछु। देख्न सक्नुहुनेछ यो जुनसुकै पनि बेला यो पहिरो पनि झर्न सक्ने अवस्थामा छ। यतातिर हाम्रो यो दादा हेर्नु है, हेर्नु हेर्नु है, ओ ओ ओ ओ यसरी झरिरहेछ, लेदो झरिरहेछ, लेदो ओ उधार झरो, यो त झर्छ जो कि जुनसुकै बेला पनि झर्न सक्छ। यता यताको बाटो यी सत्यनाश भयो, बाटो यता जानिसक्ने अवस्था छैन। पैदल पैदल हिँड्दा पनि सचेत भएर हिँड्नुपर्ने अवस्था छ। ल हेर्नुहोस् लेदो, ओहो लैनुहोस् है, जम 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 जम, यस्तो पनि यो हाम्रो ढड्यानको अवस्था। जुनसुकै बेला पनि झर्न सक्छ कि पहिरो त, यता बरु अलिकति झर्न नझर्ने जस्तो देखियो। अब यहाँ आउन नि सक्छ फेरि, पानी मूल फुटेछ अनि। अब यो चाहिँ हिजो साँझ यो गएको थिएन, अब अहिले मजाले गएछ। अब अहिले त यस्तो अवस्था छ, अब कति बेला जाने हो थाहा छैन, जुनसुकै बेला पनि जान सक्छ। अब यो कसरी आयो त गाँठे, कसरी आयो त्यो पानी, यो मुलै फुटेको, मुलै हो, म पक्का मुल हो, अरू त के हो अप्सन छ र। ल हेर्नु त यो खोलो चाहिँ यहाँ कहाँ आउँछ त्यो, ओके यस्तो त। ल हेर्नु अब स्कुलको यतै त, स्कुलको भवन पनि यसरी त, स्कुलको भवन भन्दै सुनिरहेको थिएँ, स्कुल भवन त झर्छ त यो त। ओहो स्कुलको भवन पनि झर्ने जस्तो देखियो, यता चाहिँ यस्तो छ। अरू भन्दा नि यो पहिरोले कृष्ण दाईको घरलाई पनि अप्ठ्यारो बनायो, गुरुङ दाईको घर पनि अप्ठ्यारो भइसक्यो। अनि ल हेर्नुहोस् अब तल बस्ती चाहिँ तपाईँको जोखिममा छ, अहिले पनि निरन्तर रूपमा वर्षा चलिरहेको छु भने यो बस्ती अनि अत्यन्त जोखिममा देखेको छ यो पहिरोको कारणले गर्दा। देख्न सक्नुहुनेछ यिनीहरू घर चाहिँ अत्यन्त जोखिममा छन्। जुनसुकै बेला पनि पहिरोको डर र त्रासले उहाँहरूलाई पिरोलिरहेको छ भने एउटा घरको भने व्यक्तिहरू नै बाहिर सरेर अन्त अन्यत्र घर बसिसकेको अवस्था छ। त्योभन्दा पनि अहिलेको पहिरोले त हाम्रो कृष्ण दाईको, कृष्णबहादुर विगत दाईको घर पनि भित्र घरभित्रै ढुङ्गा पसेको छ होइन, अब आफै बाहिर छोड्नुपर्ने अवस्था आइसक्यो भने हाम्रो गुरुङ दाईको घरको पनि अवस्था त्यस्तै छ भने हाम्रो कृष्णबहादुर सुनारको घरको पनि सुरक्षित चाहिँ भएन के, यो तिनवटा घर चाहिँ सुरक्षित देखिएन है। अरू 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 कसलाई क्षति गरेको छ दाई, अरू अरूको बस्नलाई चाहिँ जतिखेर पनि पहिरो आउने भएर राति बस्न सुरक्षित भएन है, ख्याल गर्नुपर्ने भयो, अत्यन्तै सुरक्षित। यो त स्कुलै जोखिम जोखिम देखियो कि, हेर्नु न स्कुलको भवनदेखि नै खत्तै भयो, अहिलेको अवस्था हेर्दा चाहिँ तत्कालै चाहिँ बाटो ठिक छ, अहिले चाहिँ बाटो खुल्ला छ, तर जुनसुकै बेला पनि बाटो यो त पल पलमा बन्द हुन सक्यो के, त्यो बाटोको त के ठेगान भयो, हेर्नु न जुनसुकै बेला पनि बन्द हुन सक्यो। यात्रा गर्दा चाहिँ अत्यन्तै होसियारपूर्वक हुनुपर्ने भयो, सचेत भएर यात्रा गर्नुपर्ने देखियो। ल अहिले पनि यसरी बाटो चाहिँ खुलिएको छ है त, सबैलाई जानकारी